हेलो एभ्रिवान। आज शनिबारको दिन रमाइलो गरौँ भनेर हामीले सानो पार्टी गऱ्यौँ। अब पार्टी गर्नको लागि बाहिरै जानुपर्छ, केही अकेजन, बर्थडे, केही चाडपर्वै हुनुपर्छ, केही सेलिब्रेसन हुनुपर्छ भन्ने छैन कि हामीले अब शनिबारको दिन अथवा कुनै बिदाको दिन घरमा बसेर सबैजना यसरी सँगै बसेर खान सबैजना कति रमाइलो हुन्छ। पार्टी भनेपछि फेरि भाइ बहिनीहरू करेन्ट नुडल्स पकाऊँ, चटपट बनाऊँ, केक लिएर भने कि मैले त अब घरमै हाइजेनिक खानाहरू बनाऊँ भनेर भनेको थिएँ, तर मान्दैनन्। उनीहरूले भनेको नि मान्न पर्यो है। अनि पानीपुरी, चटपट अनि बनायौँ र सबैजना मिलेर प्लेटमा हाल्यौँ। अनि बच्चाहरू केक काट्न एकदम मन पराउने सानोमाले दिदीसँग बसेर केक काट्दैछिन्, हाँस्दैछिन्, रमाइलो भयो भनेर। अनि सबैजना मिलेर खायौँ यसरी बसेर। बिचमा अब रमाइलो पनि गऱ्यौँ, हाँस्यौँ। सानुमाया केक खाएर अगाएर उहाँ झ्यालमाथि चढ्दैछिन्। अर्को सानुमाया फेरि मोबाइलबाट भिडियो क्लिक गर्दैछिन्। अर्को सानुमाया छिन् के गर्यो भनेर हाँस्दैछिन्, रमाइलो गर्दैछिन्। बहिनीहरू फेरि घरि पानीपुरीमा करेन्ट नुडल्स हालेर, घरि आलु मात्र हालेर, घरि केक हालेर के गरेर खाँदै गर्दै रमाइलो गर्दै थिए। हजुरहरू पनि यसरी आफ्नो शनिबारको दिन अथवा बिदाको दिनमा बसेर रमाइलो गर्न सक्नुहुन्छ। यसरी आजको स्याटरडे एकदम रमाइलो भयो। हामी भरपुर आनन्द लियौँ। थ्याङ्क यू फर वाचिङ। सी यू इन माई नेक्स्ट भिडियो।